नमस्ते दर्शकबिन, पवित्र गार्डनमा हजुरहरूलाई फेरि स्वागत छ। अस्ति मैले हजुरहरूलाई भनिसकेको थिएँ कि यो बेबी रबर प्लान्ट प्रेपोमिया हो। यसको कसरी कटिङ लाउने हजुरहरूलाई मैले भन्छु भनेको थिएँ नि। मैले यो सपिङ गरेर ल्याउँदाखेरि मैले हजुरहरूलाई भनिसकेको थिएँ। हेर्नुहोस्, मैले आज पोट किनेर ल्याएँ, देखिसक्नुभयो हजुरहरूले। योभन्दा अगाडिको भिडियोमा मैले यो प्रोपोमियाको कटिङ कसरी लाउने भनेर चाहिँ देखाउन चाहन्छु है त। हेर्नुहोस्, यसरी नै लिएको छु। अब यसलाई के गर्नुपर्छ भने यो हाम्रो यो नट भन्छ नि, नट यो हाँगा निस्किने कली के अरे यसको हाँगा निस्किने नट यो नटभन्दा अलिकति मुनि काट्नु होला है त हजुरहरूले। अनि यहाँबाट यो मुना निस्केर आउँछ। अनि यो अब यहाँ तल काट्यो भने यहाँ बिचबाट मुना निस्केर आउँछ। होसरी लाउनु होला हजुरहरूले। यो एकदम राम्रो प्लान्ट छ। अरू यो प्लान्टलाई धेरै पानी हाल्नु हुँदैन। एकदम हेर्नुहोस्, यो फ्लेसी एकदम यो पत्तामा एकदम पानी हुने गर्छ है त। यो अरू इन्डोर प्लान्ट हो है, हजुरहरूले बुझिराख्नु होला। यो पानी छ यस्तो। हेर्नुहोस्, हेर्दा नि बुक्कै परेको छ, पातला छैन के। अनि पानी कम्ती हाल्नु होला। अनि इन्डोर प्लान्ट हो है त दर्शकबिन। मैले अब यो कटिङ गरेर देखाउन चाहन्छु हजुरहरूलाई कि कटिङ गर्दाखेरि कसो गर्नुपर्छ भने अब यो दुईटा मुना भयो। यो नट यो हाँगा निस्किने ठाउँको मुनिबाट यसरी नै काटिदिनुहोस्। यसरी नै देखाउन चाहन्छु म। यसरी नै च्याट्टै पारेर यसरी काटिदिनुहोस्। किनभने यो नट चाहिँ पानी माटो मुनि हालेपछि चाहिँ यहाँबाट जरा निस्केर सर्छ। हेर्नुहोस्, एउटा प्लान्ट भयो। मैले अस्ति कतिमा मैले प्राइस भनिसकेको छु हजुरहरूलाई, मैले अहिले बिर्सिसकेँ। अनि अब एउटा प्लान्टले मैले कतिवटा बनाउने छु हेर्नुहोस् है त। अनि अब यसलाई पनि यो नटको मुनि यसरी काटिदिनुहोस्। यसरी नै यसरी दुईटा प्लान्ट भयो। अब यहाँ मुनि अझै एउटा निस्किने रहेछ। तीनटा प्लान्ट मैले निकालिसकेँ। यो लाएर यो मदर प्लान्ट भनौँ न अब होइन। यो लाएर चारवटा भयो। अनि लाउनुको लागि हजुरहरूलाई मैले भनिसकेको थिएँ कि यसमा रुटिन हार्मोन अरू फङ्गल एसिड चाहिन्छ भनेर म आज मार्केट गएको थिएँ कि साथीहरू। मैले रुटिन हार्मोन पाइनँ, त्यही भएर रुटिन हार्मोनको बदली यो एलोभेरा लाउने छु। हेर्नुहोस् न, मेरो छोराले एलोभेरा काटेर ल्याउनु भनेको थिएँ कि साथीहरू। मैले यो पर्चुलुका यसमा यो पनि भिडियो देखाउन चाहन्छु हजुरहरूलाई। यो पर्चुलुका मैले यसमा यसरी खोपेर चाहिँ मैले कस्तो मजाले यो पर्चुलुका प्लान्ट यसरी रोपेर हेर्नु सरेर नि कस्तो दामी फुलिरहेको थियो। यही पो काटेर ल्याएर आएछ। हेर्नुहोस् न, यो के भन्नुहुन्छ होला हजुरहरूले। यो पर्चुलुका प्लान्ट हो है त। हेर्नुहोस् त, यसरी यो पर्चुलुका यसरी यसरी यो एलोभेरामा यसरी गाडेर रोपिदियो भने हजुरहरूले केही पनि गर्नु पर्दैन। कस्तो दामी भएर फुल्छ। म एक दिन यो भिडियो पनि बनाउँछु भनेर हजुरहरूलाई एडभान्समै मैले यो रोपेर राखेको थिएँ। यसरी काट्दैछ। हेर्नुहोस् न, अब के गर्नु, अब वेस्ट भयो नि। एनिवे ठिकै छ। म अब यो रुटिन हार्मोनको लागि चाहिँ मैले यही इस्तेमाल गर्ने छु, यही चलाउने छु। अब के गर्नु त, अब काटी त हाल्यो छोराले। अनि यो फङ्गल एसिड यो चाहिँ नकुवाउनुको लागि कुन्दैन। यो फङ्गल एसिड लायो भने चाहिँ कुन्दैन। अनि यो चाहिँ जरा यस्तो उम्रिनुको लागि, जरा लाग्नुको लागि सहयोग गर्छ। हजुरहरूले नै यसरी इस्तेमाल गर्नु होला। अनि यसरी नै डुबाइदिए। यसरी नै मैले हजुरहरूलाई योभन्दा अगाडि देखाइसकेको छु। हजुरहरूले सायद बुझिसक्नु भएको छ पक्कै पनि। अनि म अब यो क्युट छ यो बेबी यो पोटमा हाल्ने छु है त। हेर्नुहोस् त कति राम्रो चिटिक्क परेको छ। किनभने यो बोट चाहिँ ठुलो हाँगेर ठुलो यो डम्केनहरू जस्तो यो डेफेन बेकियाहरू जस्तो ठुल्ठुलो भएर जान्दैन के। स्नो प्लान्टहरू जस्तो भएर जान्दैन। त्यही भएर
यस्तो गरेर पुरा भरिन्छ। त्यही भएर हजुरहरूले सानो सानो क्युटमा राख्नु होला। ठुलो अब यो प्लान्ट चाहिँ ठुलो भएर झ्यामेर गयो भने फेरि रिपोर्टिङ गरेर अर्को पोटमा योभन्दा ठुलो साइजमा 10 इन्चीकोमा 8 इन्चीकोमा 12 इन्चीकोमा लाउन सक्नुहुन्छ हजुरहरूले। मैले यो दबाई लगाइसकेँ। यो अब यसरी नै यस्तै गर्नुहोस्। बिचमा सेन्टरमा पारेर यस्तै गरेर यसरी पुरिदिनुहोस्। मलाई चाहिँ अस्ति यो प्लास्टिकको गमलामा रोप्नु साह्रै डर लागेर मैले यसमै रोप्दैछु। यसरी नै यस्तै गरेर यो एउटा भयो। त्यसै गरी यो अर्को पनि मैले त्यस्तै गरेर रोप्दैछु। साथीहरू हेर्नुहोस्, हजुरहरूले फेरि मैले अघि पनि देखाउन सक्थेँ कि योभन्दा अगाडिको भिडियोमा पनि साथीहरू के गर्नु टाइम धेर भयो भने हजुरहरूलाई बोरिङ हुन्छ भनेर मैले अर्को भिडियो बनाउन चाहेँ त साथीहरू। नै त भने यो सबै नै मैले 1 घन्टा आधा घन्टाको लाएर मैले एउटै भिडियो पनि बनाउन सक्छु नि त, होइन त? र पनि हजुरहरूलाई बोरिङ हुन्छ भनेर मैले यसरी नै अलग अलग पार्ट गरेर मैले देखाउन चाहेँ त। यसरी नै हेर्नुहोस्। अनि यो चाहिँ अलिकति ठुलै भयो। त्यो सानो पोटमा चाहिँ 2टा मात्रै भएर चाहिँ यस्तै गरेर यसरी रुटिन हार्मोन र फङ्गल एसिड भयो भने चाहिँ केही किरा लाग्दैन। अब अलिकति ठुलो भएपछि म हजुरहरूलाई अपडेट दिइहाल्छु नि साथीहरू, टेन्सन नगर्नुहोस् हजुरहरूले। अरू एकजना साथीले 1-2जनाले भन्नुभएको छ कि मनी प्लान्ट पानीमा पनि हुन्छ कि हुँदैन, माटोमा कसरी हुन्छ, मेरो त ग्रोै भएन भनेर भन्नुहुँदै थियो। म अब त्यसको पनि भिडियो देखाउने छु। मैले पानीमा पनि हालिसकेको छु, माटोमा पनि हालेको छु। एउटै समयमा कतिको डिफ्रेन्ट हुँदो रहेछ त्यो पनि भिडियो देखाउने छु है त साथीहरूलाई। हेर्नुहोस्, यो 3टा प्लान्ट भयो। अनि अब यसलाई पनि त सानो हुन्छ, यो रुट त जानु सकिँदैन, गाह्रो पर्छ। हेर्नुहोस् त पुरा चाम्रेर बसेको छ। मैले यो अनलोड गरेको छैन, हजुरहरूलाई थाहै छ। मैले जसरी नर्सरीबाट किनेर ल्याएको त्यस्तै छ। हेर्नुहोस् न चाम्रेर कस्तो भएको छ। अनि यसलाई पनि मैले अर्कै भाँडामा हाल्नु चाहेँ त साथीहरू। हेर्नुहोस् पुरा चिम्टे माटो, कस्तो माटो हुन्छ हेर्नुहोस् त। यी साथीहरू यस्तो हुन्छ। केही मलहरूको त्यति उयो हुँदैन कि बिक्रीको सामानमा। हेर्नु त, बरु मेरोबाट चाहिँ हजुरहरूले मेरो नजिकको साथीहरूले लानुहुन्छ किनेर। तर मेरोमा त साह्रै हेल्दी पाउनुहुन्छ है साथीहरू। हजुरहरूले त किनेर लगेपछि नि मेरोबाट त यसरी रिपोर्ट नगर्दा नि हुन्छ। मेरोमा त सबै थोक प्रशस्त मैले हालेर रोपेको हुन्छु। मेरोमा त 1 वर्षसम्म त केही यसरी चेन्जै गर्नु पर्दैन। यो किनेर लिएको मेरोबाट लगेको भाँडा चाहिँ यसरी मेरोबाट लगेर प्लास्टिकमा लगेर जानुहुन्छ नि हजुरहरूले, त्यो केही चेन्ज गर्नु पर्दैन है। अरूहरूको त हेर्नुहोस् न यस्तो छ। भयो भने यी जराहरू टुट्छ होला। म यत्तिकैमा रोप्नु चाहेँ त साथीहरू। हेर्नुहोस् न यो पनि चुडेको छ, यस्तो भइरहेछ। अनि यत्तिकै राखिदिनेछु। अनि यसरी मेरो एउटा पोट ल्याएको थिएँ मैले। यो मदर प्लान्ट भयो है त। यो मदर प्लान्टै मैले 3टा फाल्टु निकालेँ मैले। अनि अब यो अलरेडी मेरो पिनाको पानी यस्तो गरेर पतला गरेर राख्छु। हेर्नुहोस्, पिनाको पानी चाहिँ मसित हमेसा एभाइलेबल हुन्छ। अनि त्यसको बदलीमा किनभने यो त केमिकल चिज होइन, यो त फर्टिलाइजर हो। त्यही भएर हामीले यसरी लगाइदिनु होला। अरू एउटा कुरा याद गर्नु है साथीहरू, मैले अस्ति मनी प्लान्ट पोथोसमा मैले यस्तो गरेर डाइरेक्ट यस्तो गरेर पानी हालेको थिएँ नि। प्लास्टिकको पोटमा चाहिँ यस्तो गरेर कहिले नहाल्नु होला हजुरहरूले, स्प्रेले हाल्ने कोसिस गर्नुहोस् है त। मैले यस्तो गरेर हालेको थिएँ, मैले गलत गरेको छु। त्यही भएर चाहिँ सायद मरेको पनि होला। अनि त्यहाँबाट
अलिक पछि पनि पानी थपेँ त्यस्तै गरेर मरेको हो। अनि यो माटोको पोटमा चाहिँ केही हुँदैन यस्तो गरेर थप्दाखेरि। यी दर्शकबिन कस्तो लाग्यो दिदीको हेर्नुहोस् यो प्रोपोमियाको प्लान्टको यो प्लान्टेसन मैले प्लान्टिङ गरेर कटिङ गरेर देखाएको। हजुरहरूले यसै गरेर घरमा लाउनु होला है त साथीहरू। अनि अब पछि नै म ठुलो भएपछि यसको अपडेट देखाइहाल्नेछु हजुरहरूलाई। अरू दिदीको सल्लाह सुझाउ यो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक पनि दिनुहोस्। अरूहरूले पनि यस्तै गरेर रोपुन् जानुन् सिकुन् त्यसको लागि सेयर गरिदिनु होला। अझै पनि नयाँ नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिवरी बेल बटन प्रेस गरिदिनु होला। हस् त तपाईँको दिदी अब यो भिडियो हेरिदिनु भएकोमा एकदम धेरै धेरै मुरी धन्यवाद छ हजुरहरूलाई। म अर्को भिडियोमा भेट्नेछु। हस् त नमस्कार थ्याङ्क यू बाई बाई।